जलपा नमस्ते म नेपाल दंगोल आगामी 28 गते हुन गइरहेको स्थानीय निर्वाचनमा लैपुर महानगरपालिका वडा नम्बर 21 को तर्फबाट वडा अध्यक्षको रूपमा म रुख चिन्ह लिएर नेपाल कांग्रेसको तर्फबाट उम्मेदवारको रूपमा तपाईहरुसँग आइराको छु। विगत 30 वर्षदेखि म नेपाली कांग्रेससँग आबद्ध भएर विभिन्न संघ संस्थासँग आबद्ध भएर मैले फक्नामा विभिन्न कालखण्डमा विभिन्न चरणमा मैले धेरै समाजलाई परिवर्तन गर्ने कार्यक्रमहरु लिएर आइराको छु। यहाँ दाफा महोत्सव फक्ना महोत्सव लगायतका विभिन्न सरसफाई यहाँ खोक्नाको चाहिँ यो सामाजिक रूपमा रूपान्तरण गर्नको लागि बिक्री विसङ्गतिहरु हटाउनको लागि निरन्तर आवाज उठाएर म आइरहेको छु र विगतको जुन वडाबाट भइरहेको आर्थिक अनियमितता विसङ्गतिहरु ती कुराहरुमा पनि निरन्तर आवाज उठाएर आइरहेको छु र ती कुराहरुलाई व्यवस्थित ढंगले चाहिँ यो हाम्रो समाजलाई अवतरण गर्नको लागि यो फक्नालाई व्यवस्थित विकासको लागि मैले आवाज पनि उठाइरहेको छु। फक्नामा फास्टट्याग लगायतका विभिन्न परियोजनाहरु आइरहेको अवस्था छ र ती परियोजना आइसकेपछि हाम्रो सम्पटा बस्ती नै नष्ट हुने अवस्थालाई मध्यनजर गरेर विगत 10-12 वर्षदेखि म निरन्तर फक्ना बचाऊ अभियानमा लागिरहेको छु र हाल आएर यसलाई चाहिँ नेपाल सरकारबाट चाहिँ सम्बोधन हुने प्रक्रियामा पनि अगाडि बढिरहेको अवस्था छ। म आम फक्नावासीहरुमा फास्टट्याग लगायतका परियोजनाहरुबाट फक्ना बचाउनको लागि जिन्दर लागिरहने छु भन्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। साथै फक्नामा हामीले शैक्षिक रूपमा त्यस्तै स्वास्थ्यमा कृषिमा हाम्रो युवा रोजगारको कुराहरूदेखि लिएर आर्थिक रूपान्तरणको लागि चाहिँ म निरन्तर मेरो योजनासहित म लागिरहनेछु र यसको लागि पनि म अहिले वडा अध्यक्षको रूपमा म तपाईँहरू सामु उठिरहेको अवस्था छु। हो, फक्नामा हिजोको दिनमा जसरी यो सामाजिक हिसाबले पनि हाम्रो चाहिँ धेरै विसङ्गतिहरू देखेको छ। यो हाम्रो चाहिँ रुडानी मन्दिर बनाउनेदेखि लिएर रुडानी डेखलेदेखि लिएर सिकाइल चौरको व्यवस्थापनदेखि लिएर धेरै कुराहरूमा हाम्रो चाहिँ समस्याहरू आइरहेको छ। त्यसै गरी कृषिमा भने हो भनेदेखि अहिले हाम्रो कृषि योग्य जमिनहरू अहिले बाँझो रूपमा गइरहेको अवस्था छ। त्यसै गरी हाम्रो सामाजिक रूपमा भने हो भने हाम्रो समाजमा समाजका प्रतिष्ठित व्यक्तित्वहरूको पनि मान सम्मानहरू हाम्रो चाहिँ पाइरहेको अवस्था छैन। त्यस्तै गरी यहाँ युवाहरूले रोजगार पाइरहेको अवस्था छैन। आम खोक्नावासीहरूले अहिले चरम आर्थिक सङ्कटमा चाहिँ गुज्रिएको अवस्था छ। ती सबै कुराहरूलाई हामीले युवा रोजगारदेखि लिएर गरिबी निवारणदेखि लिएर खोक्नालाई व्यवस्थित विकासको लागि चाहिँ मेरो उम्मेदवारी हो। त्यस कारण पनि आगामी 28 गते हुन गइरहेको स्थानीय निर्वाचनमा मलाई रुख चिन्हमा छाप लगाएर अत्यधिक बहुमतले विजय गराइदिनु हुन म सम्पूर्ण खोक्नावासीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। जय नेपाल।